पहिले रेडियोमा पनि कार्यक्रम चलाउनु हुन्छ हजुर हजुर हामीले सुन्दै पनि आइरहेको छ हजुर अब त्यो विषयलाई जोड्ने हो भने तपाई रेडियो कर्मी कि स्वास्थ्य कर्मी यो त साह्रै राम्रो प्रश्न हो हैन म यदि जनस्वास्थ्य कर्मी थिइन भने म रेडियो कर्मी हुन्न थिएँ किनभने म जनस्वास्थ्य कर्मी भएको हैसियतले जब विश्वमा कोरोनाको महामारी आयो कोरोनाको महामारी आइसके पछाडि हामी नेपालमा पनि अछुतो रहेनौँ र नेपालमा कोरोना भन्ने बित्तिकै नोबल कोरोना भाइरस भनेरै भन्थ्यौँ हामी नयाँ कुरा थियो कति स्वास्थ्यकर्मीलाई पनि थाहा थिएन त्यसको बारेमा अध्ययन गर्नु पनि त्यो अवस्थामा जनतालाई सुसूचित गर्नको लागि नेपालको परिप्रेक्ष्यमा डाटाले पनि देखाउँछ नेपालको परिप्रेक्ष्य तथ्याङ्कहरू हेर्ने हो भनेको रेडियो भनेको चाहिँ गाउँ गाउँ घर घरसम्म सुन्नको लागि अति उपयुक्त माध्यम भनेर पनि बुझाउँछ त्यसले गर्दाखेरि मैले के विचार गरेँ भन्दा एज अ जनस्वास्थ्य कर्मी चाहिँ जनतालाई यो कोरोनाको बारे थाहा पाउन के गर्नुपर्छ त भनेर आफ्नै मनमा खेल्दै गर्दाखेरि मैले चाहिँ एफएममा गएँ र एफएममा कुरा गर्दाखेरि एफएममा चाहिँ कार्यक्रम चलाउनुपर्छ किनभने अहिले जनतालाई थाहा दिनुपर्छ भन्ने हिसाबमा कुरा गर्दै गर्दा एफएमले मलाई नै मौका दिनुभयो म एउटा जनस्वास्थ्य कर्मी भएको हिसाबले त्यो रेडियोमा प्रोग्राम चलाउने आँट र साहस गरेँ यदि म जनस्वास्थ्य कर्मी थिएन भने मलाई लाग्दैन म रेडियो कर्मी हुन्न थिएँ त्यसले गर्दा म पहिला जनस्वास्थ्य कर्मी हो अनि रेडियो कर्मी भएको हो त्यसले गर्दा म के भन्न चाहन्छु भने जनस्वास्थ्य कर्मी भएकै कारणले म रेडियो कर्मी भएको हो